के तपाईँ जर्नल इन्ट्रीमा कन्फ्युजन हुनुहुन्छ डेबिट केलाई राख्ने र क्रेडिट केलाई राख्ने भन्ने कुरालाई कन्फ्युजन हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। डेबिट केलाई राख्ने र क्रेडिट केलाई राख्ने कन्फ्युजनलाई टाटा बाई बाई भन्न चाहनुहुन्छ भने तपाईँलाई गोल्डन रुल अफ एकाउन्टिङ चाहिँ आउनै पर्ने हुन्छ। यो चाहिँ एउटा बेसमेन्ट हो। यो तपाईँलाई आउँदैन भने तपाईँ 0 लेभलमा हुनुहुन्छ। तपाईँको लेभल इन्क्रिज गर्न चाहनुहुन्छ भने यो चाहिँ आउनै पर्ने हुन्छ। तपाईँ एकाउन्टेन्ट हो, एकाउन्ट स्टुडेन्ट हो वा कुनै एकाउन्ट सफ्टवेयर चलाउनुहुन्छ भने यो चाहिँ तपाईँलाई आउनै पर्ने हुन्छ। तपाईँ जुनसुकै देशमा पढ्नुहोस्, नेपालमा पढ्नुहोस्, इन्डियामा पढ्नुहोस्, अमेरिकामा पढ्नुहोस्, अस्ट्रेलियामा पढ्नुहोस्, जापानमा पढ्नुहोस् र अन्य कुनै देशमा पढ्नुहोस्, रुल्स अफ एकाउन्ट वा गोल्डन रुल अफ एकाउन्टिङ चाहिँ यही नै हुन्छ। यो चाहिँ हाम्रो डे 5 भिडियो हो। डे 1, डे 2, डे 3, डे 4 भिडियो चाहिँ हाम्रो अपलोड भइसक्यो। त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु। के तपाईँ एकाउन्ट सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सुरु गरौँ है त आजको टपिक। गोल्डन रुल अफ एकाउन्ट। गोल्डन रुल अफ एकाउन्ट बुझ्नको लागि सबैभन्दा पहिला हामीले टाइप अफ द एकाउन्ट आउन पर्ने हुन्छ। टाइप अफ एकाउन्टको डिटेल भिडियो चाहिँ मैले अगाडि नै बनाइसकेँ। त्यो भिडियोको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु। टाइप अफ द एकाउन्ट कति प्रकारका हुन्छन्? 3 प्रकारका, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। सबैभन्दा पहिला हामी अब रियल एकाउन्टको कुरा गर्नेछौँ। रियल एकाउन्ट भनेको के हो त? कुनै पनि सम्पत्ति वा एसेट, ल्यान्ड, बिल्डिङ, प्लान, मेसिनरी, भेहिकल, क्यास, ब्याङ्क, गुडविल, प्याटर्न राइट, ट्रेडमार्क, यिनीहरू सबै चाहिँ हाम्रो के हो? रियल एकाउन्ट हो। रियल एकाउन्टको के छ रुल्स? डेबिट वाट्स कम इन, क्रेडिट वाट्स गोज आउट। के कुरा आउँछ त्यो चाहिँ डेबिट हुने भयो, जे कुरा जान्छ त्यो चाहिँ क्रेडिट हुने भयो। नर्मल्ली हाम्रो पर्चेस गरेको सामान चाहिँ डेबिट हुन्छ, सेल्स गरेको सामान चाहिँ हाम्रो क्रेडिट हुन्छ। अब पर्चेस फर्निचर अफ द रुपिस 50,000 इन क्यास। हामीले के गर्यो? फर्निचर पर्चेस गर्यो। केमा पर्चेस गर्यो? क्यासमा पर्चेस गर्यो। नर्मली हामीलाई एकाउन्टको हेडिङ चाहिँ थाहा हुनुपर्छ। यसमा चाहिँ हाम्रो के हुने भयो? फर्निचर र क्यास चाहिँ एकाउन्टको हेडिङ हुने भयो। अब फर्निचर भनेको के हो त? हाम्रो एसेट हो। एसेट हुने बित्तिकै हाम्रो के हो? रियल एकाउन्ट हो। रियल एकाउन्टको रुल के छ? डेबिट वाट्स कम इन, क्रेडिट वाट्स गोज आउट। डेबिटमा के आउँछ, क्रेडिटमा के जान्छ। फर्निचर किन्यो हाम्रो आएको छ कि कहाँ छ? फर्निचर हाम्रो आएको छ। किन्यो भने हाम्रो पर्चेस गर्यो भने आएको छ। त्यही भएर फर्निचर एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? डेबिट हुने भयो। अब अर्कोमा के छ? हाम्रो क्यास। क्यास पनि हाम्रो के हो? एसेट हो। एसेट हुने बित्तिकै हाम्रो रियल एकाउन्ट हुने भयो। रियल एकाउन्टको फर्मुला के छ? डेबिट वाट्स कम इन, क्रेडिट वाट्स गोज। अब हाम्रो क्यास आएको छ कि गएको छ? अब फर्निचर पर्चेस गऱ्यौँ, अब हामीले क्यास त के गर्नु पऱ्यो? पेमेन्ट गर्नु पऱ्यो भनेपछि क्यास गएको छ। क्यास जाने बित्तिकै हाम्रो क्यास एकाउन्ट चाहिँ हाम्रो क्रेडिट हुने भयो। अब हाम्रो पर्सनल एकाउन्ट। पर्सनल एकाउन्टमा के छ? हाम्रो व्यक्तिगत नाम, राम, श्याम, हरि, गीता वा कुनै कम्पनीको नाम जस्तै एनसिएल, एनटिसी, सिजी, फुलपाण्डु, नबिल, हरि स्टोर वा आउटस्ट्यान्डिङ स्यालेरी, प्रिपेड रेन्ट, अनपेड रेन्ट, यिनीहरू चाहिँ हाम्रो के हुने भयो? पर्सनल एकाउन्ट हुने भयो। पर्सनल एकाउन्टको रुल्स के छ त हाम्रो? डेबिट द रिसिभर, क्रेडिट द गिभर। अब डेबिट कुन कम्पनीले रिसिभ गरेको वा व्यक्तिले रिसिभ गरेको त्यो चाहिँ हाम्रो डेबिट हुने भयो। कुन कम्पनीले पठाएको हो वा व्यक्तिले वा कम्पनीले पठायो त्यो चाहिँ हाम्रो क्रेडिट हुने भयो। नर्मली हाम्रो पर्चेस गरेको व्यक्ति वा कम्पनी चाहिँ के हुन्छ? डेबिट हुन्छ। सेल्स गरेको व्यक्ति वा कम्पनी चाहिँ के हुन्छ? क्रेडिट हुन्छ। वा पर्चेस फर्निचर अफ रुपिस 50,000 फ्रम हरि अन क्रेडिट। के हो? फर्निचर चाहिँ पर्चेस गऱ्यौँ हामीले क्रेडिटमा, उधारोमा चाहिँ फर्निचर पर्चेस गऱ्यौँ। अब अघिल्लो क्वेसनमा के थियो? हाम्रो फर्निचर पर्चेस गऱ्यौँ क्यासमा गऱ्यो भन्ने कुरा थियो भने अहिले चाहिँ हाम्रो फर्निचर पर्चेस गऱ्यौँ क्रेडिटमा गऱ्यौँ। जस्तै फर्निचर अब हाम्रो मेन एकाउन्ट के हो? फर्निचर एकाउन्ट र हरि एकाउन्ट हुने भयो। यसमा चाहिँ अब फर्निचर भनेको के हो? हाम्रो एसेट हो। एसेट भन्ने बित्तिकै हाम्रो कुन एकाउन्ट हुने भयो? रियल एकाउन्टमा पर्ने भयो। रियल एकाउन्टको रुल्स के छ? डेबिट वाट्स कम इन, क्रेडिट वाट्स गोज आउट। अब रियल एकाउन्ट र हाम्रो पर्सनल एकाउन्टको रुल्समा के फरक छ? रियल एकाउन्टमा चाहिँ हाम्रो के सामान आयो, के सामान गयो भन्ने कुरा हुन्छ भने पर्सनल एकाउन्टमा चाहिँ हाम्रो कुन कम्पनीले रिसिभ गर्यो वा कुन व्यक्तिले चाहिँ रिसिभ गर्यो भन्ने कुरा हुन्छ। कुन कम्पनीले पठायो वा कुन व्यक्तिले चाहिँ पठाएको हो भन्ने कुरा हुन्छ। अब पर्चेस फर्निचर अफ रुपिस 50,000 फ्रम हरि एकाउन्ट अन क्रेडिट भनेपछि फर्निचर एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? रियल एकाउन्ट भयो। अब
रुल्स के छ डेबिट व्हाट्स कम इन क्रेडिट व्हाट्स गोज आउट। अब फर्निचर हामीलाई आएको छ कि गएको छ त्यो पनि हेर्नु पऱ्यो। फर्निचर पर्चेस गर्ने गऱ्यो भने बित्तिकै हामीले आएको छ, त्यही भएर फर्निचर एकाउन्ट चाहिँ हाम्रो डेबिट हुने भयो। अर्को हाम्रो अब हरि एकाउन्ट। हरि एकाउन्ट हाम्रो कुन एकाउन्ट हो त? हाम्रो हरि भने व्यक्तिको नाम हुने बित्तिकै हाम्रो के हो? पर्सनल एकाउन्ट हुनुभयो। पर्सनल एकाउन्टको रुल्स के छ त? हाम्रो डेबिट द रिसिभर क्रेडिट द गिभर। अब हरि एकाउन्ट हाम्रो रिसिभर हो त? होइन, के हो? गिभर हो। उहाँले चाहिँ सामान दिनुभएको छ, त्यही भएर हरि एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? क्रेडिट हुने भयो। अब हाम्रो नोमिनल एकाउन्टमा के छ? इन्कम एन्ड एक्सपेन्डिचर। इन्कम भने के हो? जस्तै रेन्ट रिसिभ, कमिसन रिसिभ, बोनस रिसिभ, डिस्काउन्ट रिसिभ, सबै यिनीहरू चाहिँ हाम्रो इन्कम भयो। अब एक्सपेन्सेस, इन्ट्रेस्ट पेड, स्यालेरी पेड, लाइट एक्सपेन्सेस, फ्युल एक्सपेन्सेस, इन्टरनेट एक्सपेन्सेस, यिनीहरू सबै चाहिँ हाम्रो खर्च भयो। अब के छ त नोमिनल एकाउन्टको रुल्स? अल द एक्सपेन्सेस आर डेबिट, अल द इन्कम आर क्रेडिट। सबै खर्चहरू चाहिँ हामीले केमा राख्ने? डेबिटमा राख्ने। सबै इन्कमहरू चाहिँ हामीले क्रेडिटमा राख्ने। अब स्यालेरी पेड ₹30,000 इन क्यास। हामीले स्यालेरी चाहिँ के गर्यौँ? पेड गऱ्यौँ। केमा? क्यासमा चाहिँ पेड गऱ्यौँ। अब स्यालेरी एकाउन्ट चाहिँ हाम्रो के हो? नोमिनल एकाउन्ट हो। अब स्यालेरी पेड भन्ने बित्तिकै यो चाहिँ हाम्रो के हुने भयो? खर्च हुने भयो। अब के खर्च हाम्रो केमा जाने भयो? डेबिटमा। त्यही भएर स्यालेरी एकाउन्ट चाहिँ हाम्रो केमा हुने भयो? डेबिटमा हुने भयो। अब अर्को छ क्यास। क्यास भने के हो? हाम्रो एसिड हो। एसिड भने हाम्रो रियल एकाउन्ट। रियल एकाउन्टको फर्मुला के छ? व्हाट्स कम इन व्हाट्स गोज आउट। के आउँछ के जान्छ। अब क्यास चाहिँ हामीले पेमेन्ट गरेको छ, स्यालेरी पेड गरे भने क्यास चाहिँ हाम्रो गएको छ। गएको हो भने हाम्रो क्यास एकाउन्ट चाहिँ हाम्रो क्रेडिट हुने भयो। अब थर्ड एक्जाम्पल हेरौँ है त। भेहिकल सोल्ड ₹1 लाख इन क्यास। अब भेहिकल चाहिँ हामीले बेच्यो, केमा बेच्यो? क्यासमा बेच्यो। अब भेहिकल भने के हो? हाम्रो एसिड हो। एसिड भन्ने बित्तिकै हाम्रो रियल एकाउन्टमा जाने भयो। रियल एकाउन्टको रुल्स के छ हाम्रो? व्हाट्स कम इन डेबिट व्हाट्स गोज आउट क्रेडिट। रियल एकाउन्टको रुल्स जे आयो त्यो चाहिँ डेबिट, जे गयो क्रेडिट। अब हाम्रो भेहिकल आएको छ कि गएको छ? भेहिकल हामीले बेच्यो भने चाहिँ हाम्रो भेहिकल गयो, त्यही भएर भेहिकल एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? क्रेडिट हुने भयो। अब क्यास हाम्रो के छ? क्यास भने हाम्रो एसिड हो। एसिड भने रियल एकाउन्ट हो। रियल एकाउन्टमा के छ? हाम्रो जे आउँछ त्यो चाहिँ डेबिट, जे जान्छ त्यो चाहिँ क्रेडिट। अब क्यास हाम्रो आएको छ कि गएको छ हेर्नु पऱ्यो। क्यास हाम्रो आएको छ, किन? हामीले भेहिकल त बेचेको हो, किनेको होइन। बेचेको भयो भने चाहिँ हामीलाई क्यास आउँछ, त्यही भएर क्यास एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? डेबिट हुने भयो। अब अर्को चेक पेड ₹50,000 टु राम। चेक चाहिँ हामीले पेड गर्यो। चेक पेड गऱ्यो भने चाहिँ हाम्रो ब्याङ्कको कुरा आयो। ब्याङ्क भने हाम्रो एसिड हो। एसिड भनेपछि रियल एकाउन्टमा पऱ्यो। रियल एकाउन्टको रुल्स के हो? व्हाट्स कम इन डेबिट व्हाट्स गोज आउट क्रेडिट। जे आयो त्यो डेबिट, जे गयो क्रेडिट। अब हाम्रो ब्याङ्कमा पैसा आएको छ कि गएको छ हेर्नु पऱ्यो। ब्याङ्कमा पैसा आएको छ? आएको छैन, के हो? गएको छ। पेड भने गएको छ, त्यही भएर ब्याङ्क एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? क्रेडिट हुने भयो। अब हाम्रो राम एकाउन्ट। राम एकाउन्ट भने के हो? राम एकाउन्ट भने चाहिँ हाम्रो व्यक्तिगत नाम। व्यक्तिगत नाम भन्ने बित्तिकै पर्सनल एकाउन्टमा जानुभयो। पर्सनल एकाउन्टको रुल्स के छ? डेबिट द रिसिभर क्रेडिट द गिभर। रिसिभ गरे मान्छेलाई चाहिँ डेबिटमा राख्ने, अब जसले दिएको छ त्यो चाहिँ क्रेडिटमा राख्ने। जस्तै रामले पैसा पाएको छ कि पे गरेको छ? रामले पैसा चाहिँ पाएको छ, त्यही भएर राम एकाउन्ट चाहिँ हाम्रो डेबिट हुने भयो। अब फेरि अर्को एक्जाम्पल हेरौँ। कमिसन रिसिभ ₹50,000 इन क्यास। अब कमिसन चाहिँ रिसिभ भयो अरे, त्यही पनि क्यासमा। कमिसन रिसिभ भने के हो? हाम्रो इन्कम हो। इन्कम हुने बित्तिकै हाम्रो केमा जाने भयो? नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टको रुल्स के छ? अल एक्सपेन्डिचर आर डेबिट अल इन्कम आर क्रेडिट। खर्च जति सबै डेबिटमा जाने भयो, इन्कम जति क्रेडिटमा जाने भयो। त्यसमै कमिसन रिसिभ के हुने भयो? हाम्रो क्रेडिटमा जाने भयो। यो एउटा इन्कम हो। अब क्यास भने के हो त? हाम्रो क्यास भने एसिड हो। एसिडको केमा जाने भयो? रियल एकाउन्टमा। रियल एकाउन्ट के हुने भयो? व्हाट्स कम इन व्हाट्स गोज आउट। आएको छ भने डेबिट, गएको छ भने क्रेडिट। जस्तै हाम्रो क्यास आएको छ कि गएको छ? क्यास चाहिँ हामीलाई आएको छ, त्यही भएर क्यास एकाउन्ट चाहिँ हाम्रो के हुने भयो? डेबिट हुने भयो। मेनली हामीलाई गोल्डन रुल चाहिँ थाहा हुनुपर्छ के गर्न? जर्नल इन्ट्री गर्नको लागि।